मलाई आज निकै ठुलो जिम्मेवारी दिनुभएको छ। रेडियोमा रेडियो करियर दिनेश एफएमबाट सुरु गरिरहँदाखेरि दिनेश खबर .com पुगेको छु। यहाँसम्म आइपुग्दाखेरि जुन मलाई जिम्मेवारी दिनुभएको छ र यसले मलाई थप जिम्मेवार बन्न बाध्य बनाएको छ। आफूमा भएका कमी कमजोरी सुधार गर्दै अब दिनेश खबर .com खास गरी रेडियो र सँगसँगै जुन हामीले रेडियोमा आज 10 वर्ष अवधिमा हामीले खास गरी हाम्रो कभरेज एरिया प्रदेश नम्बर 7 सुदूरपश्चिमका धेरै मुद्दाहरू उठायौँ। आफ्नो भन्दा पनि हामीले समाजका लागि हितकारी हुने ती मुद्दाहरू उठाएका छौँ, जसका ज्वलन्त उदाहरण हामीले यो गऱ्यौँ भन्नु पर्दैन। सेती अञ्चल अस्पताल, 6 लेन सडकदेखि लिएर थुप्रै मुद्दाहरू छन् जसमा हामीले एकोहोर वकालत गरेर जनताका आवाजहरूलाई बुलन्द मात्र होइन साकार पार्न हामीले खेलेको भूमिकालाई हामीले भन्न जरुरी हुँदैन। हामीले भनेमा स्वयं मपाई हुनसक्छ, तर हामीले जुन काम गऱ्यौँ त्यो समाजले मूल्याङ्कन गरेको छ, गरिरहला, र त्यसलाई गराउने माध्यमलाई अझ हामी सशक्त रूपमा अगाडि बढाउने हाम्रो अठोट हुन्छ। र अब हामी एफएमभन्दा थोरै माथि उठेका छौँ र यसले थप चुनौती पनि ल्याएको छ। हामीले गरेको साना त्रुटिहरू, यो हाम्रो भनौँ न प्रदेश नम्बर 7 सीमित जिल्ला, सीमित हाम्रो कभरेज एरियाभन्दा अब संसारभरि नै हामीले पुर्याउनु पर्नेछ। हाम्रो यो क्षेत्रको आवाजहरूलाई बुलन्द पारिरहँदाखेरि हामीले कुनै ठाउँमा चुक्यौँ, सानो मिस्टेक गऱ्यौँ भने पनि हामीलाई विगतका दिनमा सीमित दायराभित्र मात्रै त्यो हामीमाथिको जुन हामीले गरेको मिस्टेकको हामीले फिडब्याक पाउँथ्यौँ भने अब हामीले संसारभरि नै त्यसको फिडब्याक पाउँछौँ। हामीले गरेको मिस्टेकले संसारभरि नै हामीप्रतिको विश्वास गुम्ने भएकाले हामीले जुन विश्वास कमाएका छौँ जनताको, त्यो विश्वासलाई कायम गर्दै थप उचाइमा कसरी पुर्याउने भन्ने नै हाम्रो मुख्य चुनौती हो। र खास गरी रेडियो पत्रकारिता गरिरहँदाखेरि हामीले रेडियोको आवाजहरू, इन्टरभ्यूहरू, रेडियो रिपोर्टहरू र समाचार वाचनका कुरामा मात्रै केन्द्रित भएर गऱ्यौँ। र अब अनलाइन मल्टिमिडियामा जुन हाम्रो दिनेश खबर .com छ, यो हाम्रो लागि पनि नयाँ अभ्यास हो। खास गरी हामीले अडियो भिडियो बनाइरहेका छौँ, जति हामी पनि आफै भर्खरै सिकेर गऱ्यौँ, जति एउटा व्यावसायिक रूपमा जुन अडियो भिडियो मल्टिमिडियाको मान्छेले गर्न सक्थ्यो त्यति गर्न नसक्या होला, तर हामी विगतका महिनामा अब आउने महिनाहरूमा चाहिँ हामी बिस्तारै गर्दै र हाम्रो अडियो भिडियोलाई पनि हामी गुणस्तरीय बनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी सम्पूर्ण दिनेश खबर .com श्रोताहरूलाई, पाठकहरूलाई यी विभिन्न चुनौतीलाई पार गर्दै जुन विगतदेखि प्रदेश नम्बर 7 मुद्दाहरू, विकास समृद्धिका मुद्दाहरू, जनताका आवाजहरूलाई हामीले जसरी उठाएका छौँ, ती आवाजलाई आगामी दिनमा थप बुलन्द पार्दै संसारभरि नै प्रदेश नम्बर 7 सम्भावनाहरू चिनाउँदै संसारभरिबाट पनि हामी अब हाम्रो कभरेजको दायरा संसारभरि भएका कारणले हामी यसलाई थप उचाइमा पुर्याउने छौँ। र त्यसका लागि अब कस्ता इस्युहरू उठाउनुपर्छ हामी आफ्नो तर्फबाट लाग्नेछौँ, म्यानेजमेन्ट पनि त्यो सल्लाह सुझाव र सँगसँगै उत्प्रेरणाको पनि अपेक्षा गर्दछु भने आम दर्शक श्रोता र पाठकहरूबाट पनि हामी त्यही अपेक्षा गर्छु। र अबको 1 वर्षभित्र दिनेश खबर .com नयाँ उचाइमा पुर्याउन म र हाम्रो रेडियो र अनलाइनको एउटै टिम भएका कारणले अझ प्रतिबद्ध भएर लाग्नेछु। दिनेश एफएममा स्थापना भएको 2 वर्ष भ्याकेन्सी खोलेपछि म आएको थिएँ। 200-300 जनाको बिचमा हामी 19 जना छानिएका थियौँ। मलाई लाग्छ त्यतिखेर छानिएका मध्ये धेरै साथीहरू कतिपय ठाउँमा हुनुहुन्छ, र त्यतिखेर छानिएको मध्ये अहिलेसम्म काम गरिरहेको म एक्लो हुँ। र यो बिचमा कार्यक्रम चलाउँथेँ म दिनेश एफएममा, आरजेका रूपमा काम गरिरहेको थिएँ, तर समाचारमा काम गर्ने मलाई ठुलो इच्छा थियो। मैले त्यतिखेर धेरै पटक समाचार शाखामा आउने प्रयास पनि गरेको थिएँ, तर कतिपय कारणले असफल पनि भएको थिएँ। पछि शिवराज भट्ट सर दिनेश एफएमको सम्पादक भएर आइसकेपछि म ती दिनहरू पनि सम्झिन्छु। प्रीति स्वार दिदी मभन्दा अग्रज हुनुहुन्थ्यो, उहाँ रेडियोको कार्यक्रम संयोजकका रूपमा हुनुहुन्थ्यो। उहाँलाई मैले धेरै पटक भने म समाचारमा काम गर्न चाहन्छु, मलाई कार्यक्रम चलाउन मात्रै त्यति इन्ट्रेस्ट छैन भनिसकेपछि उहाँले मलाई शिवराज सरसँग कुरा गराएर सीताराम दाईसँग अहिले हामी सम्पादकका रूपमा नियुक्त भएको छौँ। एकदमै गर्व लागिरहेको छ। सीताराम दाईसँगै कुरा गरेर शिवराज सरसँग परिचय सीताराम दाईले नै गराउनु भएको थियो। त्यतिखेरबाट
दिनेश एफएमको समाचार शाखामा काम गरिराख्दाखेरि अहिले अब एउटा गहन जिम्मेवारी प्राप्त गरेको छु। म यो गहन जिम्मेवारीका लागि योग्य ठानेकोमा दिनेश एफएम परिवारलाई, दिनेश एफएमका प्रबन्ध निर्देशक आदरणीय गोपाल भवन सरप्रति एकदमै आभारी छु। र जुन यो जिम्मेवारी मैले प्राप्त गरेको छु, कुशलतापूर्वक यो जिम्मेवारी निर्वाह गर्न म तत्पर रहनेछु। र पत्रकारिता त्यति सजिलो छैन, त्यो पनि मफस्सलमा भन्ने कुराहरू व्यापक आउँछन् बजारमा। अहिले पनि तपाईँहरूले सुन्नुभयो होला, धेरै पटक दिनेश एफएम कर्मीलाई आक्रमणको प्रयास पनि भएको छ, थुप्रै ठाउँबाट डर धाक धम्कीहरू पनि आउँछन्। त्यो बिचलाई, त्यो सबै कुराहरूलाई सामना गरेर हामीले पत्रकारिता गरिरहेका छौँ। र तपाईँहरू सबैको साथ समर्थन र सहयोग बिना दिनेश एफएमको समाचार अगाडि बढ्न सक्दैन। सबैजनाले सहयोग गर्नुहोला। र जुन खालले सुदूरपश्चिम प्रति अहिलेको 7 नम्बर प्रदेश प्रति फोकस भएर हामीले समाचारहरू, यहाँको जनजीविका, यहाँका आर्थिक मुद्दाहरू, यहाँका पर्यटकीय सम्भावनाका कुराहरू जति पनि हामीले उठान गर्दै आएका छौँ, यी मुद्दालाई अझै व्यापकताका साथ, अझै उत्कृष्टताका साथ आगामी दिनमा पनि दिनेश एफएम र दिनेश खबर .com हामी उठान गर्ने नै छौँ। र जुन रूपमा अहिले पनि बजारमा हामीले काम गरिराख्दाखेरि, कुनै अब कार्यालयकै कुरा गर्दाखेरि, कुनै कार्यालयमा नयाँ हाकिम आउनुभयो, हामीले परिचय गर्न जाँदाखेरि पत्रकार हो हामी दिनेश एफएममा काम गर्छौँ भनेर भन्दाखेरि, उहाँहरूले राष्ट्रिय चाहिँ कुन मिडियामा गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। यो प्रायः सबै साथीहरूलाई सोधिने प्रश्न हो। र जुन स्थानीय सञ्चार माध्यमलाई हेर्ने दृष्टिकोण छ, हामी कुनै राष्ट्रिय मिडियाभन्दा हामी कम छैनौँ, राष्ट्रिय लेभलका सञ्चार माध्यममा काम गर्ने पत्रकारभन्दा हामी कम छैनौँ। ए दिनेश एफएम पनि अब राष्ट्रिय लेभलकै सञ्चार माध्यम बनिसकेको छ भन्ने कुरा हामी प्रमाणित गरेर देखाउनेछौँ मजनताका माझमा र दिनेश एफएम यो परिवारको माझमा, यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज दिनेश एफएमको व्यवस्थापन, दिनेश खबरको व्यवस्थापनले मलाई सहसम्पादक बनाउन काबिल ठान्यो, योग्य ठान्यो, मलाई धेरै खुसी लागेको छ र एफएम परिवारप्रति आभारी पनि छु। र खास गरी दिनेश एफएममा रहिरहँदाखेरि जनजीविकाका कुराहरूलाई एफएम मार्फत र दिनेश खबर मार्फत अझै बढी बुलन्द पार्नको लागि मैले अझै आफ्नो भूमिकालाई फराकिलो पार्दै जानेछु। र दिनेश एफएमको म यहाँ कार्यरत रहँदासम्म दिनेश एफएमको उचाइ अझै माथि पुगाउनको लागि मेरो कार्यकाल र म आफू चाहिँ केन्द्रित रहनेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र खास गरी जनजीविकाका कुराहरू, जनताका कुराहरूलाई चाहिँ एफएम मार्फत र दिनेश खबर मार्फत बुलन्द पार्नको लागि चाहिँ म आफू चाहिँ एकदमै केन्द्रित रहनेछु र आफ्नो कामलाई त्यसैतर्फ केन्द्रित पार्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र मलाई यो सहसम्पादकको योग्य ठानेकोमा फेरि पनि दिनेश एफएम र दिनेश खबरको व्यवस्थापनप्रति आभारी छु।